हेलो गुड मर्निङ स्टुडेन्ट अफ क्लास 5 आजको हाम्रो लेसन एक्सरसाइज 6.1 यो क्लास 5 को म्याथ टेक्स्ट बुक को एक्सरसाइज 6.1 हामी सिक्ने छौं यो सिम्प्लिफिकेसन च्याप्टरबाट र यहाँनिर छ क्वेशन नम्बर 1 मा हाम्रो के छ भन्दाखेरि चाहिँ टेल व्हाट यु वुड डु फर्स्ट बताउनुस् सरी सबभन्दा पहिला तपाईले के गर्नुपर्छ त्यो बताउनु पर्ने यो सारा क्वेशन ए देखिको लिएर जे सम्मको क्वेशन एउटै हो बुझ्नुभयो र म सुरु गरे राम्रोसँग ध्यान दिनु होला त्योभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गरेर यो च्यानलबाट पुरा फाइदा उठाउनु होला म्याथमेटिक्समा हुन्छ म यो नम्बर ए को यहाँ क्वेशन सारे +8 - 4 अब हामीले एन्सरमा के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ लेख्नु पर्यो फर्स्ट हामीले के गर्नु पर्यो फर्स्ट सबट्र्याक्ट हो सबट्र्याक्ट 4 फ्रम 8 त्यसको बादमा देन हो देन हामीले के गर्न पर्यो देन एट अब यो सबट्र्याक्ट गरेपछि एट द रिजल्ट विथ 3 बुझ्नु भने के गर्नुपर्ने रहेछ सबभन्दा पहिला ब्र्याकेट भित्रको चाहिँ हामीले सल्भ गर्नुपर्छ यो कुरा याद गरेर राख्नु जहाँ ब्र्याकेट लागेको छ त्यहाँ भित्रको काम चाहिँ हामीले पहिला गरिहाल्नुपर्छ यसमा जति आउँछ त्यो चाहिँ फेरि 3 सँग एड गर्न पर्यो कुरा बुझ्नुभयो त्यही कारण एन्सर यही भयो फर्स्ट सबट्र्याक्ट 4 फ्रम 8 देन एड द रिजल्ट विथ 3 कुरा बुझ्नुभयो नम्बर ए को पनि भइहाल्यो अब बी को नम्बर ए को तपाईले बुझ्नु भएन अब नम्बर बी को मैले क्वेशन सारेर यहाँ ल्याएको छु सबभन्दा पहिला के गर्नुपर्छ होला सबभन्दा पहिला भन्दाखेरि चाहिँ ब्र्याकेटमा कुन चाहिँ नम्बर त्यसलाई पहिला गर्नुपर्छ ब्र्याकेट भित्रको लागि यो सबै पछाडि एन्सरमा छँदैछ भनेर तपाईले यो इजी टेक नलिनु होला किनभने अर्को च्याप्टरमा तपाईलाई धेरै साह्रो पर्ने छ त्यही कारणले गर्दा यहाँ राम्रो सिकिहाल्नुस् सबभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ सबभन्दा पहिलो एट 8 and 2 फर्स्ट पहिला हामी के गर्नुपर्ने रहेछ 8 र 2 जोड्नुपर्ने रहेछ त्यहाँदेखि देन rooster is crowing then subtract के छ हो then subtract it from it from 7 भनेको पहिला हामीले 8 र 2 जोड्नु पर्यो यो एन्सर आउँछ त्यसले फेरि 7 बाट घटाउनु पर्यो भनेको यसरी लेख्नु पर्यो एट 8 and 2 फर्स्ट देन सबट्र्याक्ट इट फ्रम 7 बस नम्बर बी को पनि क्वेशन खतम अब नम्बर सी को गर्ने छौं नम्बर सी मा छ सबभन्दा पहिला के गर्नु पर्यो ब्र्याकेट भित्र को छ 6 र 4 छ द एट 6 and 4 हैन 6 and 4 फर्स्टमा चाहिँ हामीले 6 and 4 त्यहाँदेखि के गर्नु होला भन्ने कुरा आउँछ हैन त्यसको बादमा 7 घटाउनु अरे यसको एन्सर जति आउँछ फर्स्ट देन subtract 7 from 8 यो जोडे पहिला एड गरियो यो नम्बर एड गरेपछि जति हुन्छ नि त्यसमा 7 घटाउ भनेपछि त्यसरी नै त लेखेको छ हामीले एड 6 and 4 फर्स्ट
then subtract 7 from it. बस अब हामी नम्बर डी को सल्भ गर्नेछ नम्बर डी मा सल्भ गरौँ है त सबभन्दा पहिला हामीले के गर्नुपर्ने रहेछ सबट्र्याक्ट गर्नुपर्ने छ सब ब्र्याकेट भित्र हेर्नुस् न सबट्र्याक्ट 2 from 4 फर्स्ट हैन पहिला हामीले 4 बाट 2 सबट्र्याक्ट गर्नु पर्यो जो ब्र्याकेट भित्र छ त्यसपछि देन divide 8 by 8 by 8 हो नम्बर डी को भयो ल अब ई को म सल्भ गर्दै छु ई को तपाईले यो ब्र्याकेट भित्रमै हेर्नुस् पहिला हो के गर्नुपर्ने रहेछ divide 9 by 3 फर्स्ट पहिला हामीले के गर्नुपर्ने रहेछ 9 लाई 3 ले डिभाइड गर्नुहोस् लेख्नु पर्यो यसरी नै देन subtract 1 from 8 भएन अब यसरी नै त अब हामी नम्बर एफ को सल्भ गर्ने छ नम्बर 8 मा के छ सबभन्दा पहिला एड के गर्नु पर्यो एड 3 and 7 then multiply the sum by 8 यो एड गरिसकेपछि निश्चयको एन्सरलाई के भन्छ सम भन्छ फर्स्ट then multiply the sum by 8 then multiply the sum भनेको के रे कुनै पनि कुरा दुईटा जोडेपछि निश्चयको एन्सरलाई सम भनिन्छ SUM सम by 8 हैन यसको एन्सर निस्किन्छ 8 ले मल्टिप्लाई गरिदिनु पर्छ र सिम्प्लिफाईमा चाहिँ हामीले के गर्नु पर्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान राख्नु पर्छ हेलो अब कुन चाहिँ होला भन्नुस् त हेलो कुन चाहिँ होला भन्नुस् त नम्बर जी है नम्बर जी मा हाम्रो सबभन्दा पहिला के रहेछ को छ ब्र्याकेट भित्र 4 र 8 के गर्नु पर्यो एड त छ बिचमा प्लस छ त एड छ एड 4 and 8 first and then multiply F मा चाहिँ multiply sum by G मा के छ भने then multiply the sum by 4 multiply the sum by कति रे 4 अब यहाँनिर चाहिँ सम निस्किन्छ त्यसलाई केले मल्टिप्लाई गरेर 4 ले मल्टिप्लाई गरेर बस सकिएको लम्बे चौडे कुरै छैन यहाँनिर ल अब हेर्नु है त नम्बर एच को ल नम्बर एच मा छ हेर्नु न के छ ब्र्याकेट भित्र पहिला मल्टिप्लाई गर्नुपर्ने कुरा छ मल्टिप्लाई के मल्टिप्लाई के भनेको छ 3 and 6
फर्स्ट लेख्ने यो काटिदिउँ न फर्स्ट देन के गर्नुपर्छ भने चाहिँ 9 ले देन divide the product यो प्रोडक्ट भन्ने शब्द कहाँबाट आयो होला यो हेर नानीहरु सुन्नु है ल राम्रोसँग ल जब यो मल्टिप्लाई गर्छ नि निश्चयको एन्सरलाई प्रोडक्ट भन्छ ल नानी बाबु प्रोडक्ट बाइ 9 बुझ्नु भयो नम्बर जी एच सम्म सक्यो नानी हो नम्बर आएको हेर्नु भयो क्वेशन सबभन्दा पहिला के गर्नुपर्ने रे सबट्र्याक्ट गर्नुपर्ने रहेछ के गर्नुपर्ने रहेछ सबट्र्याक्ट कति 8 from 17 first then के गर्नुपर्छ then divide the difference बुकमा पनि छैन होला यो कुरा चाहिँ जब हामी घटाउँछ नि त्यसमा डिफरेन्स आउँछ बुझ्नुभयो डिफरेन्स कतिले 9 ले डिफरेन्स बाइ 9 अब लास्ट क्वेशन नम्बर जे होमवर्क दिएको छ भने तपाईलाई बहुत सजिलो हुनेछ मामा अब लास्ट छ कुन चाहिँ भन्नुस् त मल्टिप्लाई 7 and 4 यो दुईटा मल्टिप्लाई गर्दा के आउँछ होला भन्नु त दुईटा कुनै पनि दुईटा नम्बर मल्टिप्लाई गर्दा के आउँछ भन्नु त प्रोडक्ट आउँछ मल्टिप्लाई 7 and 4 first then इसको बाद में डिवाइड हल्ला मत करो डिवाइड दी प्रोडक्ट बाई 7 कङ्ग्रेचुलेसन टु यु आज तपाईले यदेखि जेसम्म राम्रोसँग तपाईले ध्यान दिएर सिक्नुभयो अब तपाईले पनि यसै गर्नु पर्यो ल आजको लेसन तपाईले राम्रो हेर्नुभयो राम्रो हेर्यो बुझ्नुभयो राम्रो बुझ्यो त्यसो भने तपाईले मैले तपाईको छेउमा अगाडि भिडियोमा तपाईकै मोबाइल अगाडि आउँदैछ होमवर्क एदेखि लिएर जेसम्म यो पुरा सल्भ गरेर पठाउनु होला हुन्छ आजलाई म बिदा लिँदैछु धन्यवाद हामी अर्को भिडियोको प्रतीक्षा साच्नु होला भन्दै यहाँबाट बिदा लिँदैछु